नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल जोखिम सम्बन्धी काल्पनिक घटनामा जानकारी गराउँदै बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 बजे भूकम्प गएको सम्झनामा माघ 2 गते देशभर राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहेको छ। यस पटक भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने नाराका साथ राष्ट्रिय भूकम्प सुरक्षित दिवस मनाइएको छ। यसैबीच विराटनगरमा पनि 25 भूकम्प सुरक्षा दिवसको अवसरमा प्राकृतिक प्रकोपबाट सुरक्षित रहनको लागि कृत्रिम घटनाको अभ्यास गरी यो दिवस मनाइएको छ। विराटनगर 2 स्थित खाली मैदानमा सोमबार बिहान आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा कृत्रिम घटना अभ्यास गरी राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको हो। भूकम्पले नभए कमजोर संरचनाले मानव लगायतका क्षति गर्ने भएकाले भूकम्प प्रतिरोधी संरचना बनाउन नागरिकलाई चेतना जगाउने उद्देश्यले कृत्रिम अभ्यास गरिएको मन्त्रालयले जनाएको छ। विक्रम सम्वत 2055 माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको छ। भविष्यमा आउन सक्ने भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको हो। दिवसको अवसरमा आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 1 विराटनगर महानगरपालिका नेपाल रेडक्रस सोसाइटी नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी लगायतको सक्रियतामा कृत्रिम अभ्यास गरेर सहभागीहरूलाई देखाइएको थियो। आवर विराटनगर डटिङ लागि प्रेम देवान विराटनगर।